Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रेसियो एन्ड प्रपोर्सन पढिरहेको छौँ र मैले तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ रेसियो पढाइरहेको थिएँ। यसको हामीले सबै एक्सरसाइज सल्भ गर्यौं र अब आजदेखि चाहिँ हामी प्रपोर्सन स्टार्ट गर्न गइरहेको छौँ है। प्रपोर्सन प्रपोर्सनमा चाहिँ आज हामीले के पढ्छौं भन्दाखेरि पहिला सुरुमा त व्हाट इज प्रपोर्सन, प्रपोर्सन भनेको के हो, त्यसपछि टाइप्स अफ यो कुरा पढ्छौं हैन। अनि यसपछि चाहिँ हामी केही एक्जाम्पलहरु पनि सल्भ गर्छौं, केही एक्जाम्पल्सहरु है। ल जस्तै सुरुमा कुरा गरौँ व्हाट इज प्रपोर्सन। प्रपोर्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि दुईटा रेशियोहरु यदि इक्वल छ भने तिनीहरु प्रपोर्सनमा छ, त्यहाँको चाहिँ नम्बरहरु प्रपोर्सनमा छ भनेर भन्न सकिन्छ। यो चाहिँ कसरी देखाउन सकिन्छ भन्दा जस्तै 2:3 एउटा हुन्छ र 4:6 यो दुईटा भनेको इक्वल हुन्छ है। यो दुईटा रेशियोहरु भनेको इक्वल रेशियोहरु हो। कसरी हो भन्दाखेरि 2/3 यो एउटा भयो, यसलाई फ्र्याक्सनल फर्ममा देखाउँदा, र यो 4/6 भनेको पनि के हुन्छ त 4/6। 4/6 भनेको 2 ले रिड्युस गर्दा यो 2 आयो, यो 3 आयो भनेको 2/3 र 2/3 दुईटा इक्वल कुरा हो नि त। यसरी कुनै दुईटा फ्र्याक्सनहरु कुनै दुईटा रेशियोहरु चाहिँ इक्वल छन् भने त्यसलाई नै हामीले प्रपोर्सन भनेर भन्ने गर्छौं। अब तपाईहरुलाई यसको डेफिनेसन चाहिन्छ भने चाहिँ the equality of two ratios is called proportion है। ल अब के भन्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ जुन नम्बरहरु इन्भल्भ भयो नि, यो 2 3 यसमा भन्दा यसमा यो 2 3 4 6 यिनीहरुलाई चाहिँ हामीले के भन्छौं, यिनीहरुलाई चाहिँ they are called proportional। यिनीहरु प्रोपोर्शनल छन् भनेर भन्ने गरिन्छ। अब जस्तै मानिलियौ एकछिनको लागि ABCD C and D are proportional भनेर भनौं एकछिनको लागि। प्रोपोर्शनल भनेर भनौं, ABCD भनेको प्रोपोर्शनल हो भनेर भनौं, छन् भनेर भनौं हैन। त्यो भयो भने त्यसले भन्न खोजेको के हो त ABCD चाहिँ प्रोपोर्सनमा छन् भन्न खोजेको खासमा। अब यो भनेको के भयो त A:B भनेको C:D हो भनेर भनेको हो। र यो इक्वल साइनलाई चाहिँ हामीले डबल कलम देखाएर पनि देखाउन सकिन्छ, यसरी पनि लेख्न सकिन्छ है। कुरा एउटै नै हो, यो भन्नु र यो भन्नु एउटै नै हो है। अब त्यसपछि यहाँनेर चाहिँ यस्तो केसमा चाहिँ हामीले के भनेर भनिन्छ भन्दाखेरि योलाई चाहिँ हामीले फर्स्ट प्रोपोर्शनल भन्छौं, यसलाई हामीले सेकेन्ड भन्छौं, यसलाई चाहिँ हामीले थर्ड भन्छौं र यसलाई चाहिँ हामीले फोर्थ भनेर भन्छौं, फोर्थ प्रोपोर्शनल है। यसरी नाम दिएको छ र यसको अरु नाम पनि छ है। अर्को नाम चाहिँ के छ भन्दाखेरि यिनीहरुलाई हामीले प्रोपोर्शनलको हिसाबमा चाहिँ यो भन्यौ। अब यो बाहिरको छ नि जुन दुईटा यो र यो बाहिरको भागकोलाई चाहिँ हामीले के भनेर चिनिन्छ त भन्दाखेरि यो बाहिरकोलाई चाहिँ हामीले एक्सट्रिम्स भनेर चिनिन्छ। र यो भित्रको छ नि यो बिचको दुईटा यो वाला र यो वाला B र C, यसलाई चाहिँ हामीले के भनेर चिन्छौं त यो बिचकोलाई चाहिँ मिन्स भन्ने नाम दिएको छ है। यिनीहरुलाई चाहिँ मिन्स भनिन्छ, बाहिरकोलाई चाहिँ एक्सट्रिम्स भनेर भनिन्छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि क्रस मल्टिप्लिकेसनको कुरा पनि देखाइदिन्छु। A:B = C:D भनेर चाहिँ हामीलाई प्रोपोर्शनल भएको केसमा हुन्छ।
यो भनेको a बाई b इज इक्वल्स टु c बाई d हो। अब यसरी हामीले क्रस मल्टिप्लाई गऱ्यौँ भने यो भनेको ad इज इक्वल्स टु cv अथवा bc भयो। a र d भनेको के थियो, एक्सट्रिम्स र यो भनेको मिन्स थियो। यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि कहिल्यै पनि दुईटा रेसियोहरू चाहिँ यदि प्रपोर्सनमा छन् भने त्यहाँनिर के हुन्छ त, प्रोडक्ट अफ एक्सट्रिम्स इज इक्वल्स टु प्रोडक्ट अफ मिन्स। यो चाहिँ एउटा कुरा हुन्छ है। ल यो कुरा बुझिसके पछाडि अब हामी जान्छौँ टाइप्स अफ प्रपोर्सनमा। टाइप्स अफ प्रपोर्सनमा चाहिँ हामीसँग के छ भन्दाखेरि दुईटा थरीको छ है। एउटा भनेको डिरेक्ट प्रपोर्सन अथवा डाइरेक्ट, अर्को भनेको इन्भर्स प्रपोर्सन। डिरेक्ट प्रपोर्सन र इन्भर्स प्रपोर्सन। अझै अर्को पनि एउटा छ, त्यो तपाईँहरूले अहिले पढ्नु पर्दैन, त्यसलाई छोडिदिनुहोस्। अब डिरेक्ट प्रपोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि कस्तो खालकोलाई डिरेक्ट भन्छ भन्दा एउटाको क्वान्टिटी बढ्दा अर्कोको क्वान्टिटी पनि बढ्यो भने त्यसलाई हामीले डिरेक्टली प्रपोर्सनल भनेर भन्छौँ। जस्तै हेर्नुहोस्, एक्जाम्पलको लागि तपाईसँग चाहिँ एउटा पेन्सिल छ मानिलिउँ, एकछिन ल, माथिपट्टि एजर पनि छ ल पेन्सिलमा। ल एउटा पेन्सिल छ तपाईँसँग मानिलिउँ, यो एउटा पेन्सिल भयो है। एउटा पेन्सिललाई चाहिँ 5 रुपियाँ पर्छ, एउटा पेन्सिललाई 5 रुपियाँ पर्छ। ल पर्ने रहेछ त्यतिखेर होइन। ल यस्तो छ है। अब एउटा पेन्सिललाई 5 रुपियाँ पर्छ अरे भने अब दुईटालाई कति पर्छ, दुईटालाई कति पर्छ, 10 रुपियाँ पर्छ। त्यसै गरी तिनटालाई कति पर्ला, तिनटालाई कति पर्ला, अभियसली 15 पर्छ। त्यसै गरी चारवटालाई कति पर्ला, चारवटालाई 20 पर्ला होइन। यहाँनिर के भयो भन्दाखेरि जतिखेर यो चाहिँ यो पेन्सिलको क्वान्टिटी बढ्यो, पेन्सिलको क्वान्टिटी जतिखेर बढ्यो नि त्यतिखेर के भयो, पैसा पनि बढ्यो अथवा कस्ट पनि बढ्यो है। एउटा चिज बढ्दाखेरि अर्को चिज पनि यदि बढ्छ भने त्यस्तो खालकोलाई हामीले के भनिन्छ त, डिरेक्टली प्रपोर्सनल। एउटा क्वान्टिटी इन्क्रिज हुँदा अर्को क्वान्टिटी पनि इन्क्रिज हुन्छ भने त्यो भनेको डिरेक्टली प्रपोर्सनल हो है। बढ्दा भनौँ न, अर्को पनि बढ्छ भने त्यस्तोलाई के भन्ने, डिरेक्ट प्रपोर्सन अथवा डिरेक्टली प्रपोर्सनल भनेर भन्ने है। अब अर्को केस छ, अर्को भनेको इन्भर्स प्रपोर्सनको कुरा। इन्भर्स प्रपोर्सनमा चाहिँ अब जस्तै मानिलिउँ तपाईँसँग चक्लेट छ,
चक्लेट छ हैन। ल अब तपाईसँग अलि धेरै चक्लेट छ हैन, चक्लेट अलि धेरै नै हुन्छ। ल यसरी 12 वटा चक्लेट छ अरे। ल मानिलिउँ 12 वटा चक्लेट छ अरे। अनि तपाईहरु चाहिँ कतिजना हुनुहुन्छ अरे? जस्तै तपाईहरु चाहिँ 2 जना हुनुहुन्छ अरे। ल अब 2 जना हुनुहुन्छ भने यतिखेर के भयो? 12 वटा चक्लेट 2 जनालाई बाँड्दाखेरि 6 वटा चक्लेट मिल्छ है। अब 6 वटा चक्लेट पाइयो नि त, क्वान्टिटी के भयो? 6 भयो। 12 वटा चक्लेट पहिला एक्चुअली तपाईहरुसँग भएको चक्लेट चाहिँ कतिवटा? 12 वटा। यो 12 वटालाई यतापट्टि राखौँ। चक्लेट्स चाहिँ तपाईसँग 12 वटा छ। 12 वटामा तपाईहरु मान्छे चाहिँ 2 जना, यतापट्टि चाहिँ मान्छे तपाईहरु हैन, मेन, यतापट्टि चाहिँ नम्बर अफ चक्लेट्स। यो चाहिँ टोटल चक्लेट्स। ल हेर्नुस् है, अब तपाईहरु 2 जना हुनुहुन्छ भने 2 जनाले कति पाउनुहुन्छ? ठ्याक्कै इक्वल पाउनको लागि 6 वटा पाउनुहुन्छ। त्यसैगरी अब तपाईहरुको साथीहरु बीच चाहिँ एकजना साथी थपिनु भयो, एकजना अर्को आउनु भयो, तपाईहरु 3 जना आउनु भयो। अब इक्वली बाँड्दाखेरि कति हुने भयो त? इक्वली बाँड्दाखेरि तपाईको अब एकजनाले कति पाउने भयो? 3 12 भनेपछि एकजनाले 4 वटा पाउने भयो। अब अलिकति घट्यो। अनि त्यसपछि तपाईहरु अब 4 जना हुनु भयो, अर्को एउटा साथी पनि थपिनु भयो रे। त्यो 12 वटा चक्लेटलाई अब इक्वली डिभाइड गर्नु पर्यो भने के हुने भयो त? तपाईहरु अब 3 वटा बाँड्नु पर्ने भयो। हेर्नुस् है, यहाँनेर के भयो त भन्दाखेरि जति बेला तपाईहरुको मान्छेहरु बढ्दै जानुभयो त्यतिखेर चक्लेट्स तपाईहरुले के भयो? कम पाउँदै जानुभयो। एउटा क्वान्टिटी यहाँबाट तलतिर के भएको छ? इन्क्रिज हुँदाखेरि यो के भएको छ? डिक्रिज भएको छ है। एउटा चीज इन्क्रिज हुँदा अर्को चीज डिक्रिज भयो। हो त्यस्तो खालकोलाई हामीले के भन्छौँ? इन्भर्स प्रपोर्सन भनेर भन्छौँ। एकातिर चाहिँ अब के भयो? मान्छे थपिँदै गयो, तपाईले पाउनु पर्ने अमाउन्ट अफ चक्लेट चाहिँ घट्दै गयो। मान्छे बढ्ने, अमाउन्ट अफ चक्लेट जुन चाहिँ तपाईले पाउनु पर्ने थियो त्यो घट्दै जाने हो। यस्तोलाई हामीले के भनिन्छ? इन्भर्स प्रपोर्सन भनेर भनिन्छ। यसलाई कसरी देखाउनु कसरी भन्न सकिन्छ त? एउटा क्वान्टिटी बढ्दै अथवा घट्दै पनि हुन्छ है। घट्दै जाँदा अर्को, बढ्दै जाँदा घट्दै, घट्दै जाँदा बढ्दै हुन्छ है। घट्छ भने त्यो के हुन्छ? त्यसलाई इन्भर्स प्रपोर्सन भनिन्छ। यसैगरी एउटा क्वान्टिटी घट्दै जाँदा यदि अर्को बढ्छ भने यो पनि हो है। एउटा क्वान्टिटी घट्दै जाँदा अर्को बढ्छ भने त्यसलाई हामीले के भनिन्छ त? इन्भर्स भनेर भनिन्छ। यो दुईटै कुरा एउटै नै हो लगभग। र यहाँनेर बढ्दैको माथिपट्टि घट्दै पनि लेख्नु होला। घट्दा भनौँ न, घट्दा। ल यो दुईटै कुराहरू एउटै हो है। भनेपछि एउटा इन्क्रिज हुँदा अर्को पनि इन्क्रिज हुन्छ भने त्यो भनेको डिरेक्टली प्रोपोर्सनल, डिरेक्ट प्रोपोर्सन। र एउटा बढ्दा अर्को घट्छ भने त्यो भनेको के भयो? इन्डिरेक्ट प्रोपोर्सन। एउटा इन्क्रिज हुँदा अथवा डिक्रिज हुँदा है अर्को पनि के हुन्छ? इन्क्रिज अर डिक्रिज हुन्छ। भने डिक्रिज हुँदा डिक्रिज र इन्क्रिज हुँदा इन्क्रिज है हुन्छ भने त्यो भनेको डिरेक्ट प्रोपोर्सन। एउटा इन्क्रिज हुँदा अर्को डिक्रिज हुन्छ भने, अथवा एउटा डिक्रिज हुँदा अर्को चाहिँ इन्क्रिज हुन्छ भने त्यस्तोलाई हामीले के भनिन्छ? त्यस्तोलाई चाहिँ हामीले इन्डिरेक्ट प्रोपोर्सन भनेर भनिन्छ है। ल कुरा बुझ्नुभयो होला। यो बुझिसके पछाडि अब हामी यहाँनेर केही एक्सर्साइज छ
के अरे एक्जाम्पल छ जुन चाहिँ हामीले एक्सर्साइजमा पछि यस्तै खालको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। सो हामीले अब यस्तो खालको प्रब्लम कस्तो खालको प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने रहेछ केही एक्जाम्पलहरू हेर्छौँ है। जस्तै क्वेसन नम्बर 1 है। क्वेसन नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि टेस्ट वेदर the ratios are यहाँनिर दुईटा रेसियो दिएको छ एन्ड 12:16 आर इन प्रपोर्सन। के यहाँनिर दिएको रेसियोहरू प्रपोर्सनमा छन् त भनेर सोधेको हो। यसलाई चाहिँ हामीले कसरी गर्छौँ भन्दा दिएको रेसियोलाई फ्र्याक्सनमा लेख्ने अनि सबैभन्दा लोएस्ट टर्ममा रिड्युस गर्ने। यदि त्यो फ्र्याक्सन चाहिँ इक्वल हुन्छ भने तिनीहरू प्रपोर्सनमा छन् भनेर बुझ्न सकिन्छ। एउटा तरिका त्यो। अर्को तरिका चाहिँ प्रपोर्सनमा भएको नम्बरहरू के हुन्छ त त्यतिखेर प्रोडक्ट अफ एक्सट्रिम्स इज इक्वल्स टु प्रोडक्ट अफ मिन्स चाहिँ हुन्छ। जब कि प्रोडक्ट मिन र एक्सट्रिम भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि ए इज टु बी इज इक्वल्स टु सी इज टु डी छ भने यो बाहिरकोलाई हामीले एक्सट्रिम्स भन्छौँ र यो भित्रकोलाई चाहिँ हामीले मिन्स भन्छौँ। यसरी दुई तरिकाले चेक गर्न सकिन्छ। म दुईटै तरिका देखाउँछु है। हियर 3:4 इज इक्वल्स टु 3/4 एउटा एन्ड 12 इज टु 16 इज इक्वल्स टु 12:16 रिड्युस गर्दा आयो 4 ले रिड्युस गर्दा 3/4 नै आयो इज इक्वल्स टु 3/4। सो के भन्न पाइयो त 3:4 इज इक्वल्स टु 12:16 therefore they are in proportion। प्रपोर्सन एउटा कुरा यो भयो। अर्को तरिका चाहिँ अर्को यो अल्टरनेटिभ चाहिँ हामीले के गर्न सकिन्छ प्रोडक्ट अफ एक्सट्रिम्स इज इक्वल्स टु एक्सट्रिम्स भनेको बाहिरको भने पछाडि यो र यो 3×16 अनि प्रोडक्ट अफ मिन्स यहाँनिर के देखियो त प्रोडक्ट अफ एक्सट्रिम्स चाहिँ यो इज इक्वल्स टु प्रोडक्ट अफ मिन्स जस्तो देखियो। एउटा इक्वल भएको पाइयो। त्यही भएर हामीले के भन्न सकिन्छ त यसमा पनि सो देयरफोर दे आर इन प्रपोर्सन भनेर देखाउन सकिन्छ है। ल अब अर्को प्रब्लम चाहिँ हामीले कसरी के सोध्छ त भन्दाखेरि इफ द टर्म्स 2, 3 and 14 are in proportion, find the fourth proportional। यसले चाहिँ हामीलाई के भन्न खोजेको हो त भन्दाखेरि हामीसँग कुनै एउटा प्रपोर्सन छ यस्तो खालको इज इक्वल्स टु यो रेसियोहरू है। यस्तो रेसियोहरू छ। अब यहाँनिर एउटा चाहिँ 2 र 3 हो रे अनि 14 हो रे भने यो फोर्थ चाहिँ के हो भनेर सोधेको हो। मैले एकछिनको लागि एक्स सपोज गरेँ रे भने यो दुईटा भनेको के भयो एक्सट्रिम्स र यो दुईटा भनेको के भयो मिन्स। अब क्वेसनले के भन्दैछ प्रोडक्ट अफ हामीलाई के थाहा छ त प्रोडक्ट अफ कुनै पनि चिजहरू यदि प्रपोर्सनमा छ भने प्रोडक्ट अफ एक्सट्रिम्स भनेको प्रोडक्ट अफ मिन्ससँग इक्वल हुन्छ। मैले के भने लेट द फोर्थ प्रपोर्सनल बी के हुन्छ एक्स सपोज गरे देन हामीलाई थाहा छ नि त वी नो
product of extremes is equals to product of means. एक्सट्रिम्समा के पर्यो, एउटा पर्यो 2 टाइम्स अर्को पर्यो x इज इक्वल्स टु 3 टाइम्स 14. क्रस मल्टिप्लिकेसनबाट यो 2 लाई मैले तल पठाएँ भने x इज इक्वल्स टु 3 टाइम्स 14 बाई 2. यो भनेको 7 आयो. 3 टाइम्स 7 इज 21 भनेपछि हाम्रो आन्सर 21 रहेछ. देयरफोर द फोर्थ प्रोपोर्सनल इज 21 भनेर लेख्न सक्नुहुन्छ. अर्को प्रब्लम छ, if the terms 6, 8 and 24 are in proportion, find the third proportional. यो छ है. अब यसमा चाहिँ हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि 6, 8 हेर्ने कसरी भनेको छ भन्दा हेर्नु है. यो छ इज इक्वल्स टु दुईटा रेसियोहरू. अब यसमा 6 र 8 चाहिँ अगाडिको भयो अनि थर्ड प्रोपोर्सनल पत्ता लगाऊ भनेको छ र यो चाहिँ 24 भयो. यो चाहिँ हामीलाई निकाल्नु पर्ने. मैले x सपोज गरेर ऐको जस्तै नै गर्न सक्छु है. ल then हामीलाई के थाहा छ त, we know product of extremes is equals to product of means. or product of extremes मा के पर्यो 6 र 24 is equals to means मा के पर्यो x र 8. or यो 8 लाई मैले क्रस मल्टिप्लाई गरेँ भने 6 टाइम्स 24 बाई 8 इज इक्वल्स टु x. or 8 टाइम्स 3 भनेको 18 x. Therefore the third proportional x is equals to 18 भनेर लेख्न सक्नुहुन्छ. यो चाहिँ हाम्रो एन्सर भयो. अब यहाँनिर अर्को प्रब्लम छ. अर्को प्रब्लम चाहिँ के छ भन्दा यो चाहिँ अब डाइरेक्टली प्रोपोर्सनलको कुरा छ. यहाँनिर द कस्ट अफ 8 kg of apples is rupees 280. Find the cost of 5 kg apples by proportion method है. अब यो भनेको के भयो त, यहाँनिर स्याउको कुरा गरेको छ. ल यो स्याउ भयो है. अब 8 kg भनेको छ, निकै धेरै पो हुन्छ होला. तीनटा स्याउ जतिले त 1 kg पुग्छ होला हो. ल 8 kg धेरै नै भयो है. ल ठिक छ, केही छैन. क्वेसनले भनेको कुरा पढौँ. 8 kg एप्पल्स. 8 kg एप्पल्सलाई कति पर्छ अरे 280 पर्छ अरे भने 5 kg भनेको ल यति जति पर्ला 5 kg मा. यो 5 kg एप्पललाई कति पर्छ अब यसलाई मैले नर्मल्ली देखाएँ भने हजुरले सोलुसन चाहिँ यसरी लेख्नु पर्यो. हियर यतापट्टि एप्पल्स राख्ने
एप्पल्स यतापट्टि चाहिँ कस्ट राख्ने है। एप्पल्स चाहिँ 8 केजी अनि त्यस पछाडि यतापट्टि चाहिँ 5 केजी। 8 केजीलाई कति परेको छ 280 अनि यतापट्टि चाहिँ ल एक्स हामीले यहाँनिर सपोज गरेको हो, त्यही भएर सपोज लेख्नुहोस्। अब हेर्नुहोस् है 8बाट तलतिर घटेको छ, 8बाट तल 5 केजीमा घटेको छ र यो कस्तो खालको केस हो, यो भनेको कस्तो केस हुन्छ कहिल्यै पनि मैले यहाँनिर अब चक्लेटको यहाँनिर यसमा देखाएको छु, हेर्नुहोस् त यहाँनिर जति यो क्वान्टिटी बढ्दै गयो उति पैसा पनि के भयो बढ्दै गयो। 1बाट 2 हुँदा 5बाट 10 भयो भनेको एउटा बढ्दा अर्को पनि बढिरहेको छ यहाँनिर, अनि एउटा घट्दा अर्को पनि घट्नेवाला केस भने पछाडि यो भनेको डिरेक्टली प्रोपोर्सनलको केस हो, दुइटै घटिरहेको छ है। अब यो के भन्न सकिन्छ त हामीले इट्स डिरेक्ट प्रोपोर्सन। सो हामीले कसरी गर्ने भन्दा यो एरो छ नि एरोमा चाहिँ जुन एरोको चुच्चोवाला भाग होइन यो पछाडिको भाग छ नि यसलाई माथि लेख्ने र एरोको चुच्चोवाला भागलाई एरोको चुच्चोवाला भागलाई तल लेख्ने इजिकल्स टु एरोको माथि पछाडिको भागलाई माथि लेख्ने र एरोको चुच्चोवाला भागलाई तल लेख्ने। अर यो भनेको के भयो क्रस मल्टिप्लाई गर्न सक्नुहुन्छ, केजी केजी गयो 8 टाइम्स x इजिकल्स टु 280 टाइम्स 5 अर x इजिकल्स टु 280 टाइम्स 5 बाई कति भयो 8 चाहिँ भयो है। अब हामीले के भन्न सकिन्छ त 280 डिभाइड बाई 8 भनेको चाहिँ 35 हुन्छ अनि 35 टाइम्स 5 भनेको चाहिँ कति हुन्छ 175 जति पुग्छ होला सायद 175। Therefore cost of 5 kg apples is equals to कति रुपिस 175 भनेर भन्ने सकाइदिने है। धेरै गाह्रो छैन। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 5। यो चाहिँ हाम्रो इन्भर्स प्रोपोर्सनको कुरा छ। इफ 12 men can complete a piece of work in 20 days, in how many days would 15 men can complete? The same work. अब यो चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि एउटा काम छ, यो काम गर्नको लागि 12 जना मान्छे भयो भने यो काम कति दिनमा सकिन्छ 20 दिनमा सकिन्छ भने यदि हामीले मान्छे बढाएर 15 पुर्यायौं भने कति दिनमा सकिन्छ भनेर भनेको हो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिले पनि काम र मान्छे मेन एन्ड वर्क भएको छ भने त्यतिखेर जति धेरै मान्छे त्यति थोरै दिन है। किन त भन्दाखेरि जस्तै तपाईले एउटा काम 3 दिन लगाएर गर्न सक्नुहुन्छ अथवा 4 दिन भनौं 4 दिन लगाएर गर्न सक्नुहुन्छ र तपाईसँग तपाईको ठ्याक्कै तपाईले जति गर्न सक्नुहुन्छ त्यति नै गर्न सक्ने अर्को साथी आयो, सँगै मिलेर काम गरौँ भन्यो भने हेर्नुस् त तपाईले अब त्यो काम कति दिनमा सक्नुहुने भयो। तपाईँ र तपाईको साथी हुनुहुन्छ भन्छ त्यो काम घटेर छिट्टै सकिन्छ हैन। ल जस्तै तपाईले एउटा कपी टोटल्ली सार्नु पर्ने छ, साथीको नोट सार्नु पर्ने छ है। साथीको नोट चाहिँ तपाईले एक्लैले सार्नु भयो भने त्यसलाई 10 दिन लगाएर सार्नुहुन्छ अरे। अब के भयो भन्दाखेरि तपाईले एउटा कपीमा गर्ने अनि साथीले अर्को साथीले चाहिँ तपाईको एक पार्टको नोट चाहिँ अर्को साथीले सार्दिन्छ। अब 2 जना मिलेर काम गर्दा के हुन्छ 10 दिन लाग्छ त, त्यो भन्दा छिटै सकिन्छ नि त। हो त्यस्तै कुरा हो यो पनि। एउटा मान्छे अब यहाँनिर अब तपाईहरुलाई म देखाउँछु। हियर एउटा चाहिँ मेन अनि डेज है। मान्छेहरु 12 जना भयो। 12 जना हुँदा कति दिन लाग्छ 12 जना हुँदा 20 डेज लाग्छ भने
अब तपाईँले मान्छे बढाएर 15 पुऱ्याउनु भयो। अब त मान्छे धेरै भयो नि त, थपियो नि त, भनेपछि काम त अलिकति छिटो सकिने भयो नि त। यसलाई मैले x डेज भनेर सपोज गरेँ है। भने के भयो त यहाँनिर, जब यहाँबाट मान्छेहरू बढ्यो नि त्यतिखेर के भयो त, मान्छेहरू यतापट्टि जाँदाखेरि यो चाहिँ घट्ने भयो। यो उल्टो कसरी देखाइन्छ भन्दा डिरेक्टमा चाहिँ माथि माथि कि त तल तल देखाइन्छ, इन्भर्सवालामा चाहिँ माथि तल यसरी देखाइन्छ है, अथवा तल माथि यसरी देखाइन्छ, उल्टो देखाइन्छ है। ल अथवा तपाईँले यसरी पनि देखाउन सक्नुहुन्छ, यसरी बढेर यस्तो भएको पनि देखाउन सक्नुहुन्छ, र यसलाई तपाईँहरूले यसरी आएर यस्तो भएको पनि यही भने क्या हो कि यस्तो भएर यस्तो अथवा यस्तो भएर यस्तो जुन देखाउँदा पनि पाइन्छ। ल यसरी, तर उल्टो चाहिँ हुनुपर्छ है, दुइटै एकैतिर फर्केको हुन पाउँदैन। यो चाहिँ इन्भर्सको केसमा, इन्भर्स त तपाईँहरूले चिन्न सकिहाल्नुहुन्छ। अब मैले के भन्ने भएँ त, इट्स इन्भर्स प्रपोर्सन। अब इन्भर्स प्रपोर्सन हुने बित्तिकै मैले के भनेको छु तपाईँहरूलाई, एरोको रुल चाहिँ ऐको जस्तै हो है। एरोको यो पछाडिको भाग जुन छ त्यसलाई पहिला लेख्ने, अनि एरोको चुच्चोवाला भागलाई पछि लेख्ने, तलपट्टि लेख्ने, इजिकल्स टु अर्कोमा एरोको पछाडिवाला भागलाई पहिला लेख्ने, अनि एरोको चुच्चोवाला भागलाई पछि लेख्ने, तल लेख्ने। अर यो भनेको 20 क्रस मल्टिप्लाई हुँदा कति हुन्छ, 15 टाइम्स 20 बाई 1512 है यहाँ चाहिँ, इजिकल्स टु एक्स, अर एक्स इजिकल्स टु 4 टाइम्स 5 टाइम्स 4, 5 टाइम्स 3, 3 टाइम्स 4, एक्स भनेको 4 टाइम्स 4 इज 16 भने पछाडि 16 दिनमा चाहिँ त्यो काम सकिने रहेछ। ल सकियो। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।